सोमबार बेलबारी नौ स्थित नलबारी में रेल मार्ग पीड़ित संबंधी अंतरक्रिया कार्यक्रम गरिएको छ। नेपालका आदिवासीहरुको मानवाधिकार संबंधी वकील समूह लाहौर निपको सहजीकरण में उक्त कार्यक्रम गरिएको हो। बेलबारी का रेल मार्ग पीड़ितहरुको समस्या संगे विशेष गरेर धिमाल समुदाय को धर्म संस्कृति परंपरा नै लोप हुने विषय में चिंता व्यक्त गरिएको थियो। सांस्कृतिक संस्कार धर्म पहचान र हाम्रो समुदायलाई नै आघात पुर्ने जुन एउटा रेल मार्ग भएको छ, यो रेल मार्ग चाहिँ हाम्रो धिमाल समुदायको पहिचान संस्कृति संस्कारमाथि कुनै पनि आघात नपर्ने हिसाबले त्यो जुन रेल मार्ग सञ्चालन होस् भन्ने हामी चाहन्छौँ। र समग्रमा हामी विशेष गरेर सीमित ठाउँमा हामी बसोबास रहने भएकोनाले सबैभन्दा बढी चाहिँ हामीलाई यो रेल मार्गले क्षति पुर्याएको अवस्था छ। र हामीले कुनै ठाउँमा पुनर्स्थापन गर्दाखेरि पनि हाम्रो पहिचान धर्म अथवा संस्कृतिलाई नै लोप हुने अवस्थामा भएको हुनाले विशेष गरेर यो रेल मार्गमा पर्ने हाम्रो धिमाल समुदायको बसोबास ग्रामथानहरू जुन संस्कृति संस्कारका पहिचानका कुराहरू छ त्यो क्षति नपुग्ने हिसाबले हाम्रो धिमाल समुदायको चाहिँ असर नपुग्ने हिसाबले यो रेल मार्ग चाहिँ प्रयोजना पुरा होस्। बेलबारीको पहिलो जाति धिमालहरूको समस्यालाई उठान गर्दै कानेपोखरी धिमाल समितिका अध्यक्ष प्रकाश धिमालको संयोजकत्वमा ज्ञापन पत्र समेत बुझाइएको थियो। ज्ञापन पत्र राष्ट्रिय मानवाधिकार आयोग नेपालका उपसचिव हरिप्रसाद गेवाली, प्रदेश एक प्रमुख नितु गर्तेउला र लाहौर निपका प्रतिनिधि दुर्गा याम्फूले लिएका थिए। कार्यक्रमलाई सम्बोधन गर्दै गेवाली र रेलमार्गको परियोजना कम क्षतिमा पुरा हुनुपर्ने बताएका छन्। यो पहिलो चरणको हाम्रो छलफलबाट रोका रहेका जग्गाहरू चाहिँ नि फुकुवा भए भन्ने सूचनासम्म हामीले पाएका थियौँ, त्यो हो कि होइन पछि यहाँहरूले कुरा गर्नु होला होइन, त्यो चाहिँ छ। र हामीलाई आज चाहिएको चाहिँ नि मूल कुरो के हो भने आदिवासी जनजातिको पर्सपेक्टिभबाट आइएलओ 169 UNREG को पर्सपेक्टिभबाट उहाँले कुरा राखिसक्नु भएको छ। चाहे आदिवासी जनजाति हौँ चाहे हामी स्थानीय चाहिँ प्रभावितहरू भनौँ न, समग्रमा भन्दा प्रभावितहरू हामी जुनसुकै जातिका हुन सक्छौँ, प्रभावितहरूलाई कमभन्दा कम क्षति पुर्याउँदै विकास परियोजनाहरू अगाडि बढाउनुपर्छ भन्ने अवधारणा हो। अहिले विश्वकै अवधारणा त्यही हो। तिनवटा सरकारबाट चाहिँ हामी शासित छौँ कुनै न कुनै ढङ्गले होइन, त्यो हुँदाखेरि नजिकको सरकारले तपाईँहरूसँग यसको बारेमा केही छलफल कुराकानी नेतृत्वदायी भूमिका तपाईँहरूको पक्षबाट सार्वजनिक सुनवाई लगायतका ठाउँहरूमा के छ उहाँहरूको रोल रेस्पोन्सिबिलिटी कसरी अगाडि बढिरहेको छ कि हामीलाई थाहा छैन भनेर चाहिँ नि अब चाहिँ बसिराख्नु भएको छ कि के छ त्यो कुराहरू। यसै गरी चाहिँ तपाईँको सङ्घीय सरकारको प्रतिनिधिको रूपमा जिल्ला प्रशासन कार्यालयले भूमिका निर्वाह गर्ने हो। जिल्ला प्रशासन कार्यालय रेल विभाग ले चाहिँ तपाईँहरूसँग चाहिँ गरेका कम्युनिकेसनहरू छलफलहरू के छ। लाहौर निपका प्रतिनिधि दुर्गा याम्फूले पनि सामाजिक आर्थिक र सांस्कृतिक रूपमा असर नपारी विकास गर्नुपर्नेमा जोड दिएका छन्। एउटा एडभर्स इम्प्याक्ट भन्छ अङ्ग्रेजीमा, एउटा बेनिफिसियल इम्प्याक्ट भन्छ। तपाईँलाई खराब पर्ने इम्प्याक्टहरू के हो, तपाईँले फाइदा बेनिफिट सेयरिङ के हुन्छ, त्यो दुईवटा कुराहरू प्रष्ट लेखिएको हुन्छ र त्यो कुरा चाहिँ यहाँ आएर सार्वजनिक सुनाइ गरेको हुनुपर्छ। तपाईँसँग सार्वजनिक सुनाइ भएको छ कि छैन, सूचनाको हक तपाईँले प्राप्त गर्नुभएको छ कि छैन, यी सारा कुराहरू चाहिँ गर्नुपर्छ। रेल मार्गले गरेको छ कि छैन त्यो अहिले तपाईँको कुरा आउँदा त्यो पनि भन्नुहोला, तपाईँको कुराहरू कहाँ हुन्छ। त्यसपछि के भन्छ भने यो कानुनले चाहिँ के भन्छ भने तपाईँको त्यो वातावरणले एकदम कम गर्ने र बेनिफिटले माथि लाने, फाइदालाई चाहिँ माथि लाने, तपाईँ के फाइदा पाउनुहुन्छ भन्ने कुरामा बढी ध्यान विचार पुर्याएको हुनुपर्छ। तपाईँले इम्प्याक्ट के पऱ्यो, तपाईँको आर्थिक जीवनमा के प्रभाव पर्दैछ, तपाईँलाई तपाईँको सामाजिक जीवनले, तपाईँको रीति संस्कार संस्कृति, तपाईँको जस्टिस सिस्टमले, तपाईँको भूमिसँगको सम्बन्धलाई, तपाईँको स्रोतसँगको सम्बन्धलाई यो परियोजनाले तपाईँले केमा असर पर्छ भन्ने कुराहरू अलिकति दिमागमा राखेर तपाईँले उत्तर दिनुहोला। उत्तर भन्दा पनि तपाईँको विचारहरू चाहिँ हामीलाई राख्नुहोला। यस्तै बेलबारी रेलमार्ग पीडित समन्वय समितिका संयोजक चन्द्रकुमार लिम्बुले कामभन्दा पनि आश्वासन मात्र ज्यादा भएको बताएका छन्। हामीले कुनै किसिमको यो जानकारी नभएको, पहिला केही जानकारी नभएको पछि मात्रै
सरकारको तौर तरिकाबाट वडामा चाहिँ तपाईहरु आफ्नो जग्गा कति कति जग्गा चाहिँ तपाईहरुको पर्या छ कति कठा पर्या छ आफै निवेदन त्यहाँ चाहिँ फर्म भर्नु छ फर्म भर्नुस् भन्ने खालको चाहिँ एउटा वडाले एउटा सूचना प्रवाह गरे हो र त्यो अनुरूप फेरि नगरमा सोध्यौ नगरमा पनि त्यहाँ त्यहाँ पठाइएको छ तपाईलाई छिटो भर्नुस् न तपाईहरुको जग्गा कति गएको छ के हो तपाईको भोलि क्षतिपूर्ति यसो उसो चाहिँ नपाउन सकिन्छ भन्ने खालको चाहिँ कुराहरु नगरबाट पनि हामीले पाएका हुँ र एवं प्रकारले हामी एकदम यो दुखेसोको कुराहरू भयो कसरी यसरी बता हामीले केही सोधपुछ पनि गरिएन यहाँ चाहिँ एउटा सर्वेक्षण गर्नु आउँदा पनि हामीले केही जानकारी भएन स्थानीय तवरमा तपाईँहरूको जग्गा तपाईँहरू यहाँ बस्नुहुन्छ यस्तो यस्तो हुनेछ केही कुरो हो कि भन्ने कुरा चाहिँ हामीले केही कुरा पनि जानकारी नआएको कुरा म यहाँ सबैलाई अब हाम्रो यहाँ रेल मार्ग पीडित सबै हामी जनताहरू हामी त्यही भन्छौँ। रेल मार्ग पीडित प्रदेश सदस्य विश्वराज नेउपानेले जनतालाई सरकारले विकासको नाममा उद्धारको सट्टा शास्ति मात्र दिइरहेको बताएका छन्। बेलबारी नौका रेल मार्ग परियोजनाबाट पीडित बासिन्दाहरूको कि त जग्गा फुकुवा गर्नुपर्ने कि मुआवजा दिनुपर्ने माग राख्दै आएका छन्। त्यो मनकुमार राईको अहिले उसले घर बनाउनलाई सर्वे हुँदै अब छ महिना नबनाउनु छ महिनापछि बनाउँदा हुन्छ त्यतिखेरसम्म रोका राख्ने भए हामी रोका राख्ने हो भनेछ रेलले। रेल सर्वे गर्न आउँदा उसले ब्याङ्कबाट लोन लिएर घर बनायो अब अहिले रोका भयो ऊ मृगौला बेच्द उसको मृगौला फेर्नु पर्ने के बेचेर फेर्ने राज्यले जनताको उत्थान गर्ने कि राज्यले जनतालाई मार्ने भन्ने कुरा हो क्या यो। हामीलाई दिने भए मुआवजा तुरुन्त दिनु पर्यो नदिने भए हाम्रो जग्गा फुक्का गर्नु पर्यो भन्ने उद्देश्य हो। रेल मार्गबाट पीडित समुदायको समस्याहरूको निराकरणमा अझ प्रभावकारी ढङ्गले अघि बढ्ने राष्ट्रिय मानव अधिकार आयोगले र लाहोर निपले बताएको छ।